खेल सञ्चालन गर्नको निम्ति फर्स्ट रेफ्री विमल राणा राष्ट्रिय रेफ्री, सेकेन्ड रेफ्री टुकबहादुर गुरुङ राष्ट्रिय रेफ्री, टेक्निशियन डाक्टर प्रसाद गुरुङ। टिम ए गलकोट नगरपालिका, जर्सी नम्बर 1 राजवीको चिन्ताप्छे, जर्सी नम्बर 2 दीपक मल्ल, जर्सी नम्बर 3 मीन सुनार, जर्सी नम्बर 4 विमल परियार, जर्सी नम्बर 6 प्रकाश सुनार, जर्सी नम्बर 7 उस्मान थापा, टिम लिबेरो जर्सी नम्बर 12 रिजन राणा र टिम प्रशिक्षकमा हुनुहुन्छ सुरेन्द्र केसी। इन्डी वालिङ नगरपालिका, जर्सी नम्बर 3 सचिन मगर, जर्सी नम्बर 5 युमन गुरुङ, जर्सी नम्बर 7 खगबहादुर गुरुङ चिन्ताप्छे, जर्सी नम्बर 8 ज्ञानबहादुर बुढाथोकी, जर्सी नम्बर 9 अर्जुन गुरुङ, जर्सी नम्बर 10 भूपेन गुरुङ, टिम लिबेरो जर्सी नम्बर 12 ईश्वर, टिम प्रशिक्षकमा हुनुहुन्छ विपुल शर्मा। वालिङ नगरपालिका स्याङ्सा पुलिसमा र यो पहिलो सेटको पहिलो स्कोर वालिङलाई 1-0 खाता खोल्यो वालिङले, खाता खोल्यो। स्कोर थप्न सफल 1 इक्वल 1 बराबर। वालिङ 2 गलकोट 1। गलकोट 2 इक्वल 2 बराबर। 2 all। गलकोट वालिङ 2। प्रकाश बड़े मन शाबाश। स्कोर पुनः गलकोट 4-2 4-2। नम्बर 5 वालिङको खेलाडीबाट स्कोर 3-4 3-4। बल्ल रङ्गशाला तातेको छ। गलकोटलाई 5-3 5-3। यो पहिलो सेट सर्भिसमा उस्मान थापा प्रथम पुरस्कार 5 लाख। दारीले देखायो खेल। शाबाश दारी। विमल परियारबाट स्कोर 6-3 6-3। दारीले धुलो उडायो।
हाम्रो लाइभ कस्तो छ यसको श्रेय ओल्डिङलाई जान्छ है। हामीलाई ओल्डिङले 5G को नेट दिएर यो सुविधा दिएको छ। यसको म्यानेजमेन्ट अरू ठाउँमा पनि हुनु पर्यो है। हाम्रो लाइभ ब्रोडकास्टिङ हिस्ट्रीमा पहिलो पटक हामीले यसरी सुविधा पाइरहेको छ। ओल्डिङलाई धन्यवाद दिनै पर्दछ। त्यसै गरी आयोजक पुतली बजार कपडालाई धन्यवाद दिनै पर्दछ। टाट्नुपर्छ दौड्यो भने भेट्छ। यो सेमी फाइनलको गेम है। पहिलो सेमी फाइनल है। दोस्रो पुतली बजार कपको पहिलो सेमी फाइनल गेम है साथीहरु। र अहिले चाहिँ पुरस्कार एकदम बढाएर पुरै 5 लाखमा पुराएको छ। भड्कायो लेकिन बाहिर 5 नम्बरको फरक परेछ। खेलाडी पनि तातेको छ। कोच पनि तातेको छ। यो गेमको प्रथम पुरस्कार पुरा 5 लाख हो साथी हो। सेमी फाइनलमा पुगेपछि कोही हात खाली घर जाँदैन। मिनिमम 75,000 पाउँछ है सेमी फाइनलमा पुगेपछि। जित्यो भन्दा कति हो कति। गलकुटबाट स्कोर 11-7 18-5। कस्तो बोल्छ हेर्दा अहिले त नम्बर भन्दै बोल्छ रे। 11 तपाईँहरू थाह्यो भने भन्नुहोस् है म गरिदिन्छु स्कोरिङ। Walling 8-11 8-11। बजायो राम्रो डिफेन्स। ओके फेरि पनि राम्रो डिफेन्स तर विपद है। Walling 9-11 9-11। साथीहरू 915 स्कोर Walling यसको लागि सबै 10-11 10-11। यामके बुढो हृदयदेखि सलाम गर्दछ। ओके मैदान चिप्लो भयो। गलकोट स्कोर 12-10 12-10। कप्तानलाई ढालिदियो यार। मैदान चिप्लो छ है साथी हो। ज्यानको पनि आफ्नो याद गर्नु। All out जसको फाइदा। Walling 11-12 11-12। The score Walling 12-12 12-12। Everybody score Walling line 8 score 13-12 13-12। वालिङ 13 छ भने गलकोट 12।
सुधारको उत्कृष्ट स्पाइक सञ्चालन उत्कृष्ट प्रहार गलकुटबाट स्कोर 13 बराबर 13 इक्वल 13 बराबर ball change score 14-13 Walling line 14-13 छ भने 14-13 14-13 अहिले वालिङ आगे या मजाले हान्यो कप्तान राजुले उत्कृष्ट प्रहार गलकुटका 10 नम्बर 1 स्याबास कप्तान भनेको यस्तो हुनुपर्छ के 14 इक्वल 14 बराबर अस्ति कतिपय साथीहरूले वाइ दे डोन्ट गो इन टाइगर कप भन्थ्यो टाइगर कपमा गएको भए यसरी हामीले यहाँ हेर्न पाउँथ्यो त्यो भएर स्कोर संसारमा जे पनि हुन्छ है राम्रो नराम्रो 15-14 15-14 त्यसपछि सर्भिस बल कर्न सफल जसको फाइदा वालिङलाई स्कोर 15 इक्वल 15 बराबर स्कोर ए वालिङ 16-15 16-15 म भन्छु नि त 16-15 उहाँहरूको नि डिस्ट्रिक्ट छ अगाडि है अब हिजो अस्ति थोरै थियो मिडियामेनहरू मलाई सजिलो भएको थियो आज धेरै 16 इक्वल 16 बराबर यति बेला सर्भिसमा जर्सी नम्बर 4 विमान परियार दारिस अलिकति अगाडि गरिदियो भने ठिक हुँदो रहेछ है स्कोर बोर्डलाई भाइ अगाडि है अहिले भनौँ है सुन्ने गरेर स्कोर गलकुट 17-16 17-16 झन् अल्गो केटी आयो अहिले देखेँ त गुड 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 स्कोर वालिङ 17 इक्वल 17 बराबर घमसान भइरहेछ है साथी हो सान भएछ पुरा रेस्लिङ खेले यस्तो के बिग शो भर्सेस याकाजुरा गलकुट स्कोर 18-17 18-17 अनि पुरानो एउटा रेस्लर छ माछो म्यान भन्छ एकदम राम्रोलाई चाहिँ ल्याटिन अमेरिका भाषा माछो भन्दो रहेछ है उत्कृष्ट प्रहार वालिङका 10 नम्बर 10 का खेलाडीबाट स्कोर 18 इक्वल 18 बराबर 18 बराबर स्कोर वालिङ 19-18 19-18 19-18 सिटी बजा भाइयो बजायो बलआउट जसको फाइदा गलकुटलाई 19 इक्वल 19 बराबर बराबर ध्यान बता भाइयो बलआउट स्कोर गलकुट 20-19 20-19 खतराको घन्टी बज्यो हुलाकेले घरमा चिठी लिएर आयो 20 गएपछि खतरा हुन्छ है साथी हो टाट्नु पर्ने अवस्था हुन्छ हान्यो ठकुरीले स्याबास यसलाई भन्छ ठकुरी शट नम्बर 2 बाट स्कोर 21-19 21-19 गलकोटे खेलाडीभरिमा सबभन्दा ह्यान्डसम है 2 नम्बर जर्सी टाइम आउट वालिङबाट बुलेटमा भटाटाटाटा गरेर हिँड्छ बुलेट राजा
यसको प्लेट छ भने बाहिरै हान्थ्यो यार बाहिर Score Golkut सफल गलको 22-19 by Sunday. भाइ सुन्नाइ ठिक छ एकदम ठिक छ भाइ सुन्नाइ रमाइलो भइरहेछ मिलाएर है मिलाएर ठक्क्यो जसले हान्यो त्यसले जान्यो Warning 20-22. ठोक भाइ ठोक कोचले यताबाट भन्दो रहेछ ओपन स्पाइक हो कुक स्पाइक हो भनेर त्यही अनुसारको डिफेन्स हुनुपर्ने छ मैले पनि अलिअलि कुरा बुझेँ भाइ Golkut 23-20. Case B. Score Golkut 24-20. Service B. यसलाई भन्छ भेरी भेरी खतरा 26-20 यस Warning ball change 21-24. Ekkai Sobi. खेलाडी चेन्ज भएको छ अब केही हुन्छ कि अरे मैले सिकाएको Output is scored for the Warning 22-24 by Sobi. आज भने धेरै साथीहरूलाई मलाई व्यक्तिगत रूपमा मेसेज गर्नुहुन्थ्यो आज भने मेसेन्जर साथीहरूलाई हृदयदेखि सलाम छ जारीको सर्टले नम्बर ल्याउन सकेन है फेरि हान्डो Utkrista Sarasam Gabe score 23 वर्ष 24 रङ्गशाला टाट्यो Case Sobi. रङ्गशाला टाटेको हो अलि जोरले करा भाइ हो अझ जोरले करा भाइ हो कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ Hitting the mark, but it's full out of the supply by Golkut 25-23. Conservan Golkut plays पहिलो free 25 मा half the court of Pata Sofal. गलकोटे काइलाले खायो है अब दोस्रो सेटमा गएको छ गेम वालिङ टाक्नु पर्ने अवस्था छ भाइ हो ७७,०००ले पुग्दैन यो भन्दा अगाडि गयो भने 5 लाख पनि उचाल्न सक्छ Okay.
दोस्रो सेटको पहिलो स्कोर गलकोट 1-0 1-0 गऱ्यो थ्याङ्क यू ल ज्याङ खाली गरेर आयो है स्याबास स्याबास जसले हाने त्यसले जाने हो पावर स्पाइक क्विक क्विक हान्यो कता हान्यो राम स्कोर गलकोट बाहिर हाने चाहिँ यार 2-0 दोस्रो सेटमा आउँदा गलकोटले 2 नै नम्बर प्राप्त गरेको छ है साथी हो पावर स्पाइक बट अन सक्सेस फेरि पावर स्पाइक नो दियो 6 नम्बर देखिने उत्कृष्ट प्रहार गलकोटका 10 नम्बर 6 स्कोर 3-0 लगातार नम्बर ल्याएको छ है साथी हो घाम यतातिर छ है राम्रो राम्रो तर सफल हुन सकेन अब खोले हान्छ है प्लिट त पार्दै यार बितेको छ यार गलकोट 4-0 8-0 ये ऋषि क्या रे वो टोटाई बाप रे धारीले पछाडिबाट हाने यार उत्कृष्ट प्रहार गलकोटका 10 नम्बर 7 खेलाडीबाट यो साल पनि धारीले धुलो उडाउने भयो यारी उत्कृष्ट ब्लक स्कोर गलकोट 6-0 6-0 पहिलो टाइम आउट वालिदबाट बेस स्पाइक प्रकाश सुनार बुढेले हसाम्छ खैरे सुटी भाग रे भर्खर केटीले पनि खैरे सुटी भन्ने हो भोगेर विचार ठिक छ उनीहरू बस अफिसियल मान्छे हो हिजो अस्ति पुरा छुट्टिएको कुरा हो थोरै थियो मिडियाम्यानहरू मैले मौका पाएको थिएँ यसो म जता सरे नि हुन्थ्यो अहिले सर्ने ठाउँ छैन है यस्तोमा सन्तोष हुनु भाइ ओके 7-0 7-0 लगातार साथ यार काट्नु पर्यो टोटाई टोटाई गलकोट 8-0 8-0 खाता खोलेपछि पुरा 8 सम्म लगातार आइरहेको छ है यो चाहिँ के गर्छ यिनीहरू पहिलो पटक वालीले खाता खोल्यो तर बलआउट सुफाइका वाली 2-8 खाता खोलेको जम्मा गर्न सिपालु भन्छ है फेरि 2 नम्बर ल्याएको छ वालिङ 2 स्कोर वाली 3-8 3-8 खै म थोरै बरु मेरो उस स्ट्यान्ड यता ल्याउँछु Small change. Gulkoot 9-3 9-3 यो दोस्रो सेट हो है साथी हो पहिलो सेमी फाइनलको दोस्रो सेट है
पहिलो सेट ब्लक गर्दै The 6 point Dalkurd score set 3, 10-3. पहिलो सेट गलकोटले है यो दोस्रो सेट है अहिले गलकोटको 10 वालिङको 3 गलकोट 11 Dalkurd 11-3, 11-3. अहिले घाम यताका छ है पनि घाटिरहेको छैन साथीहरू देब्रे सरले नम्बर ल्याउँछ कहाँ Walling 11, 4-11. 4-11 Dalkurd 12-4, 12-4. उसलाई आउट गरिदियो त्यस्तो खेलासी गर्नु हुन्न नि यार गेम हो नि गेम Walling 5-12, 5-12. अर्थात् मुसफल वाले नम्बर 5-12 फर्कायो छटारी छटारीले Walling 6-12, 6-12. 6-12 वालिङ 6 गलकोट 12 Play score, Walling line 7-12, 7-12. Play score 6-5 to Walling 8-12, 8-12. The timeout, Dalkurd. फेरि एउटा भाग्यो फेरि खोइ एउटा अर्को भाग्यो एउटालाई सपारेको अर्कोलाई बिगारेको फेरि भाग्यो यहाँ मजाले खेलेको थियो शाबास भोटे हान भाइ थियो Dalkurd score 38, 13-8. तिमीहरूलाई राम्रो भयो होला Walling score 9-13, 9-13. अब यस्तो कमेन्ट पढिरहेको छु त्यही कमेन्ट पढेर त्यो काम गरेको गाह्रो नमान्नुहोस् मलाई कमेन्ट हेर्न गाह्रो हुन्छ एकदमै फेरि कमेन्ट हेऱ्यो भने बोल्न पाउँदैन नि त यार अनि आँखा उस छ गाह्रो छ टाइट खेल्नु नगर्नु है कृपया गाह्रो नमानिदिनु भएन तपाईँहरू एक आपसमा चाहिँ बाँडीचुँडी गर्नु Dalkurd 15-9, 15-9. ल है साथीहरूलाई भन्नुहोस् साथीहरूलाई मतिर बोलाउनुहोस् रमाइलो गर्नुहोस् रमाइलो लिनुहोस् है थम्बनेल मैले बनाउनु जान्दैन आज एउटा साथीले बनाइदिएको Play score, Dalkurd 16-9, 4-9. के अरे छाला उस भएर बुढो भएर जुम पनि मिलाउन जान्दिनँ गाह्रो छ झाडो भएर दुईटा टाउजा दुईटा कट्टु दुईटा मोजा दुईटा जुत्ता लाएर आएको छु पोखरादेखि
यस्तो 17-9. जाडो छ Ball throw no. तपाईँले सुन्नुभयो तालेसम्म 2टा ट्राउजर 2टा मोजा 2टा जुत्ता कटु पनि 2टा जुत्ता होइन 2टा जुत्ता कतिले पचाउँदैन है म 2टा जुत्ता लाएर आउँछु कि बानी थोक्ने है ल कोही छ 2टा हो बानी थोक्नेलाई 2टा जुत्ता लाएर आउँछु 2टा जुत्ता लाएर है बल्ल कुरो मिल्यो त्यही हो कि झिकाउने खुट्टै 2टा छ हो तर मान्छेले 2टा जुत्ता भनेपछि बुढोले दुईटै हाल्नु छ र ल्याएको कि एउटा खुट्टा Play score, Golgut 79, 17-9. 17-9 धेरै नम्बरको फरक पर्यो 9, 18-9. अरे 18-9 कालो घोडा चढ्यो कालो घोडा चढ्यो टान खोटा भने मान भुपेन भाइ ठोका Bounces, score Walling 10-18, 18. सुस्तरी हम्दन नम्बर ल्याउँछ यार चोडले हम्दन ल्याउँदैन 11-18 Score Walling 11-18, 11-18. Score Golgut 19-11, 19-11. Captain. Play score 20-11, Visekhara. र दोस्रो सेमिफाइनल खेल भोलि बिहान 8 बजे पुतली बजार नगरपालिका वर्सेस शुक्ला गण्डकी नगरपालिकाको बिचमा हुने हुँदा दुवै पालिकाका खेलाडी साथीहरू सँगै सम्पूर्ण भलिबल प्रेमी दर्शक महानुभावहरूलाई बिहान भोलि 8 बजे उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु go back one Let's go, Golgut 21-12, 21-12. खेलाडी परिवर्तन Golgut 2 out 5 in. दीपक मल्ललाई बाहिर निकालेको छ 5 नम्बरलाई भित्र पसालेको छ Nikini Chiftapahar Walinga Keladi Batang. Let's score 13-21. Direct ties. हेलो म त स्याङ्जा पुतली बजारमा हो Score Waling ओके 14-21. 14 ties. भित्र पसेको काम लगाइहाल्यो Golgut 22-40 by Sauda. नम्बर धेरै फरक पर्यो टाट्नु पर्यो मिठो प्रहार लेकिन नम्बर ल्याएन Play score Waling 15-22. 15 by 15-22 वालिङ 15 गलकोट 22 Score Golgut 23-15. 23-15. धेरै धेरै खटारा
भेरी भेरी खतरा 23 नम्बर खतराको घन्टी घरमा आइसक्यो हुलाकेले छिटी लगाइसक्यो देब्रेले ठिक गर्छ के गर्यो Rolling just number 8 खेलाडीबाट 16-23 16-23 छिट्टी बज्यो Score Dalkot 24-16 24-16 भेरी भेरी खतरा बोले हान्छ खसाल्यो 17-24 17-24 देखा भाइ देखा फेरि हान्यो उनीहरूले Score 18-24 18-24 अहिले जोडले आमदारी Score Dalkot 25-18 Isi Biswa Hadirta Dirterak Nabirita Sau Dirtip lagi Dari Ostama Harjinanak lagi Kelagar Susana Group lain Mahardikan Rotbadasi म्युजिक आयो भने मुड गर्नुपर्छ है साथी हो पुरा बस्नु पर्यो ल म्युजिक आयो बेलामा यतातिर यही ल हेर ल गलकोटे कहाँ ल्याएर हेरौँ है पानी खाइन्छ है पानी खाइन्छ सर है अब फेरि गलकोटमा 15 गतेबाट भन्थ्यो 26 गतेसम्म सर्छ कि 26 गतेभित्रै हुन्छ गलकोटमा गेम 26 गतेभित्रै इन हुन्छ हो स्योर हो 27 गते ऊ कप्तान साहब है कप्तान साहब पेन्सन चाहिँ कति छ सोधेको छैन कप्तान चाहिँ स्योर है 27 होला हो के अरे यतातिर अब के भन्नु तेस्रो र चौथो स्थानका लागि बिहान 10 बजे हुनेछ र फाइनल गेम 12 बजे सुरु हुने यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ ल है अब बढ्नु पर्यो अब पुरो साउन्डमा आछ साथी हो खेमा सुरु भयो त्यो तेस्रो सेट हो तेस्रो सेटमा जाँदा पनि गलकोटे काइलाले खाता खोलेछ है अहिलेसम्मको स्कोर यो तेस्रो सेटको 1 बराबर तेरो केही नम्बर भन्न नजाने हो क्या मैले त आँखा कम देख्छु के एकदम गाह्रो हुन्छ हौ घरमा स्कोर 2-1 वार्लिङ 2 गलको 1 बीचमा जाली छ स्कोर वार्लिङ 3-1 स्कोर वार्लिङ 4-1 4-1
change. Golkut 2-4 2-4. सुटाइदियो All change Walling 5-2 5-2. अहिले वालिङ टाटेको अवस्था आगो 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 फायर एन्ड फायर बल Christopher Golkut scored 3-5 3-5. थ्री फाइभ ए यहीँ स्कोर देखिरहेको रहेछ त स्याबास बरु देब्रेले हान्छ के Utkrist Prahar Walling 6-3 6-3. नेट गर्छ यार Utkrist Golkut scored total score 4-6 4-6. नेट गयो Ball change Walling 7-4 7-4. नेट गयो Score ball change Golkut 5-7 5-7. नेट गयो फेरि आयो है Utkrist Prahar Walling के खिलाडीबाट स्कोर 8-5 8-5. Utkrist block साथै पुनः स्कोर Walling 9-5 9-5. Ball change Golkut scored 6-9 6-9. यस खेल गर्दै विविध सांस्कृतिक कार्यक्रम पनि रहेको हुँदा दर्शकहरूलाई खेलहरू खेलसँगै सांस्कृतिक कार्यक्रमबाट पनि मनोरञ्जन लिनुहुन हामी उत्कृष्ट प्रहार अनुरोध गर्दछौँ। वालिङका खेलाडीबाट स्कोर 10-6 10-6. उत्कृष्ट प्रहार वालिङका खेलाडीबाट स्कोर 11-6 11-6. अन्त सबभन्दा आइयो The score Walling 12-6 12-6. Time out. Golkut battle. अहिले वाली ढाकेको छ गलको सेलाको छ गलको 6 वाली 12. Ball change. Golkut 7-12 7-12.
Score Golkut 8-30 8-13 Score Walling 14-8 14-8 अहिले दारीजी आराम गर्नुभएको छ हिजो त गीत पनि गाएको थियो कुन च्यानलमा मजाक होला मजाक Golkut पनि स्कोर थप्न सफल 9-14 9-14 अहिले फेरि वाइफाईबाट हो हामीलाई यो वाइफाई सुविधा ओडलिङले दिएको छ है ओडलिङले 5G को सुविधा दिएको छ उत्कृष्ट फिसिङको साथमा वालिङ स्कोर जोड्न सफल 15-9 15-9 Play score Walling 16-9 4-9 वालिङ सोरा जित्दै भयो Play score Walling 17-9 17-9 तल चिप्लो छ मैदान ज्यान जग्गा भयो Play score Walling 18-9 18-9 9 नम्बरले वालिङ अगाडि कालो घोडा टक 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 गरेर छोडेछ भाइ हो तिम्रो कस्तो सपोर्टर हो नि तिम्रो कस्तो सपोर्टर हो वालिङको भेरी गुड हेर त यानी कस्तो देख्दो रहेछ यस्तो बुढो मान्छेले अहिलेसम्म तपाईँहरूले युट्युब बनाएको देख्नु पहिलोचोटि है Play score Walling आवाज सुनिन्छ नि त आवाजले 19-9 19-9 19 क्यारे भयो यिनीहरूले एक सेट दिनु थाल्यो होइन Golkut 10-19 9-9 त्यही भन्नु न खेल रमाइलो बनाइदिएको के हो खै नपत्याउने खोलाले बगाम चाहिँ Service ball out Sukmaida Walling score 20-10 Peace North बिचबाट छोड्नु गरेको Walka number 10 खेलाडीबाट 21-10 21-10 हेलो पैसा त धेरै त अहिले बराबर Ball change Golkut score 11-21 11-11 जम्मै छ कि त्यो Ball change Walling 22-11 by Sekhara डबल 11 भाइ बजायो बजायो Ball change Golkut 12-22 12 by त्यो त्यसरी बसिएको छ नि त्यो एरियामा गलकोटे काहीँ ल
त्यही हो त त्यो हाँसे त बसेको हेरेकै छैन कि Beginning उत्कृष्ट प्रहारका साथ पनि स्कोर गलकुट 14-22 13-5 शाबाश अंदर मारो जी उत्कृष्ट प्रहार र स्कोर वालिङ 23-13 23-13 Ball change, Gulkut 14-23 14-23 यो तेस्रो सेट हो है साथी हो निकै उत्कृष्ट प्रहार वालिङका खेलाडीबाट 24-14 24-14 अब यो भर हुँदैन भइरहेको छ Walling 25-14 14-14 यसैबीचमा एउटा साङ्गीतिक प्रस्तुति यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ सुरु हुँदैछ यो पहिलो सेमिफाइनल खेल वालिङ नगरपालिका भर्सेस गलकोट नगरपालिका र यो चौथो सेट अघि नम्बर हालिए त गरौँ न अघि कोही ठाउँमा देखेन अझै चौथो सेटको पहिलो स्कोर गलकुट 1-0 गाह्रो छ जिन्दगानी चौथो सेट है अब होल्न सफल गलकोट प्रतिस्पर्धाको निकै कम शिखरमा उत्कृष्ट देशीको साथ स्कोर गलकुट 2-0 एमके बुढोको च्यानलबाट है यसरी नै हामीलाई युट्युब च्यानल एमपी ग्रुपमा एकजनाले हाम्रो सुरबहादुरबाट गलकुटका खेलाडी विमल परियार दारीलाई उहाँको तर्फबाट 5,000 रुपियाँ सहयोग प्राप्त हुनुभएको छ। उहाँको नम्बर एमके गुरुङजीलाई उपलब्ध गराइदिनु होला विमल परियारको नम्बर। एकजना साथीले भिडियो हेर्दा दारीलाई 5,000 को चाहिँ पुरस्कार दिएको छ। दारी मन नपरेर हो कि के हो खेल्नु हो थाहा छैन, उहाँले नै जानी हो। ल 5,000 दिएको छ है। दारीले 5 लाख लाने कुरा
भनेपछि प्रथम पुरस्कार 5 लाख है यो गेमको। बेस्ट प्लेयरको 25,000। त्यस्तै गरेर बेस्ट सेटर छ, बेस्ट स्पाइक छ, बेस्ट छ के गरेर चाहिँ 1,20,000 6,20,000 हुन्छ। 6,20,000 हुन्छ साथी। यसमा एउटा चिठी आएको छ, एउटा सूचना आएको छ खेलप्रेमी दर्शक महानुभावहरू साथै खेलाडीहरूमा। यही मिरमिरे युवा क्लब नवमिरमिरे युवा क्लबले खुला पुरुष भलिबल प्रतियोगिता माघ 12 देखि सुरु गर्दैछ। प्रथम पुरस्कार 1,50,000, द्वितीय 70,000, तृतीय 50,000 र सान्त्वना 15,000। उत्कृष्ट खेलाडीहरूलाई उत्कृष्ट विधाका खेलाडीहरूलाई पनि उत्कृष्ट पुरस्कारको व्यवस्था गरेको छ। ल सूर्यबहादुर सर तपाईँले सुनिराख्नु भएको छैन? अघि माइकबाट पनि हामीले भन्न लगाएको छौँ अफिसियलको तर्फबाट अफिसियल स्टाइलले फेरि पनि भन्दैछु तपाईँको दुनियाँले सुनेर भन्दैछ है। म तपाईँलाई भरेसम्म दारीको नम्बर उपलब्ध गराइदिनेछु। टिकटकमा फलो गर्नु है विमललाई। Rolling to 10, 3 dogs. ए सर फेरि अर्को कमेन्ट गर्नुपर्ने भयो। फेरि अर्को कमेन्ट आयो, फेरि पठाइदिनु सर। Score Golkut 11-2, 18-2. के मैले भन्नु पर्यो? त्यसै गरी पौलो जेवाला ज्यूले पनि रु 3,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। युट्युबबाट उहाँको नम्बर उपलब्ध गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एमके गुरुङको युट्युबमा मेसेज भन्नुहोस् है। यसै बिचमा स्कोर गलकुट 12-3, 12-3। पढ्न पर्छ स्कोर गलकुट 13-3, 13-3। मैले पनि पहिलोचोटि देख्दैछु क्या। उत्कृष्ट प्रहार वालीका खेलाडीबाट भाइ स्कोर 4-30, 7-13। स्कोर गलकुट चन्द्र श्रेष्ठ 14-14। अहिले 14 छ उसको। स्कोर वाली 5-14, 5-14। 5-14 वालिङ 5 गलकोट 14। Score change गलकुट 15-5, 15-5। कप्तान साहब भित्र आएको छ है। 15-5 गलकोट 15 वालिङ 5। यो चौथो सेट हो है। Ball change Walling 6-15, 6-15। 6-15 दुई सेट गलकोटको खातामा, एक सेट वालिङको खातामा। यो चौथो सेट हो है। मारोजी कप्तान साहब उत्कृष्ट प्रहार गलकुट का 10 नंबर 1
खेलाडीबाट 16-6 16-6 फर्कायो Walingबाट उत्कृष्ट प्रहार टच नम्बर 10 7-16 7-16 यो चौथो सेट है साथी 2 सेट गलकोटले 1 सेट यो सेट नम्बर रहेको छ 16-7 गलकोट 16 छ भने उत्कृष्ट प्रहार के साथमा पुनः स्कोर Walling 8-16 8-16 मेरो तर्फबाट दाडी विमललाई रु 50,000 घोषणा गर्दछु हल्ला गर्दिनु उत्कृष्ट प्रहार के साथमा पुनः स्कोर Walling 9-16 9-16 नबोल्नु भयो के को फर्स्ट हो वालिङलाई 30,000 थापा सुशान भन्नुहुन्छ वालिङलाई 30,000 प्रहार स्कोर गलकुट 17-9 17-9 Walingबाट पनि उत्कृष्ट प्रहारका साथ स्कोर 10-17 10-17 पुनः स्कोर Walling 11-17 साथीहरु कमेन्ट अलि रियलिटी के रे रियल कमेन्ट गरौँ है फेक चाहिँ नगरौँ कति हो 11 उत्कृष्ट प्रहारसँगै गलकोट पनि स्कोर थप्न सफल 18-11 18-11 जसको फाइदा वालिङलाई 12-18 12-18 सुबायाले 12-18 वाबा दारीले घोच्चा गरे यार उत्कृष्ट प्रहार गलकोटका 10 नम्बर 4 19-12 19-12 शाबाश वालिङ पनि कम छैन दोनों सफल 13-19 13-19 अरे वही 11 के भयो दाइ लाइक कम भएको लाइक स्कोर Walling 14-19 14-19 मेरो लाइभ स्ट्रिममा वाचिङ यो सबैभन्दा लार्जेस्ट हो है 1100 तर लाइभ चाहिँ 391 छ कृपया साथीहरू लाइभ पनि ठोक्दिउँ त के फरक पर्छ र लाइक ठोक्नुहोस् कमेन्ट ठोक्नुहोस् र एमके बुढोको च्यानल मनपर्छ भने सब्सक्राइब ठोक्नुहोस् र तपाईँहरूको प्रोग्राममा बोलाउनुहोस् एमके गुरुङ हाजिर हुनेछ 2000 त होइन 11 सेट रुममा छ है स्कोर गलकुट 21-14 21-14 एमके बुढो बुढीको छोरा ल साथीहरू लाइक बढाउँ त कस्तो हुँदो रहेछ लाइक बढाउँ है लाइक बढाउँ Walling 15-21 15-21 कति 500 आएर भन्दा भन्दा यार विद्या कसम यार 1000 बोग्याम बो खुस हो गया धेरै दिन भयो मकै खोइला खाएको आज बल्ल सिल्प्या खान पाउने भयो यार Ball change score Galkut 22-15 22-15
हैरान भयो 22-15 अब समय कम छ है साथी हो लाइट बढाउनु पर्यो Score. Galkot 23-15. 23-15. नारीको 23-15 ल है साथी हो जम्मा 2 मिनट बाँकी छ लाइट बढाइहाल ओके हौसला दिउँ है हौसला दिउँ याङ्के बुढोलाई 600 ल 600 पुऱ्याइ प्लिज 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 Next score. Galkot 24-15. 24-15. ल है 550 कमान चिर 1000 लाइक 1000 होइन 600 561 ठक्क 563 कमान 566 कमान Walika खिलाडी बाचम score 16-24. 579 593 वाह माय गॉड आज बुढो हल्लन चौकमा फिटान हुने भयो 606 617 Walling. वाह अब कमेन्टको वर्षा भयो दुईटा चस्मा लगाएर पढ्नुपर्ने भयो 628 आज लेफ्ट साइडमा मेला लाग्छ है अघि बिहानदेखि चाहिँ पुरै बाटोमै खाउँ बाटोमै सुतौँ बाटोमै रमाउँ Score. Galkot 25-17. Desperini 25-17. Katarbas team. 1 quarter बाद 645 Galkot नगरपालिका बागलुङद्वारा वालिङ नगरपालिका संघ पराजित भएको छ यसरी नै गलकुट नगरपालिका बागलुङ दोस्रो पुतली बजार कपको फाइनलमा पुग्ने पहिलो टिम घोषित भएको छ धेरै धेरै बधाई गलकुट नगरपालिका बागलुङलाई उत्कृष्ट खेल प्रदर्शन गर्दै फाइनलको यात्रा तय गरेको छ त्यस्तै ल पहिला तपाईँको परिचय दिनुहोस् म दिलीप खाँड वालिङ नगरपालिका हजुर अब तपाईँ त खेलाडी मान्छे होइन गत साल मेयर साइकल दौडमा प्रथम हुनुभएको योभन्दा 1 महिना पहिला फेरि वालिङमा पनि भलिबल गेम गर्नुभएको थियो आगामी दिनमा पनि गर्ने योजना छ कि छैन अनि खेल निरन्तर हुनुपर्छ हजुर निरन्तरताले मात्रै यसको स्तरीकरण हुन्छ त्यसैले खेल वास्तवमा यो आयोजनाहरू गर्नु अनि भाग लिनु हजुर यो चाहिँ खेलको लागि चाहिँ एउटा राम्रो अवसर हो हजुर र हाम्रो उद्देश्य चाहिँ यसमा स्तरीकरण गर्नु हजुर हजुर र यसलाई व्यावसायिक बनाउनु त्यसैले यसलाई चाहिँ रेगुलर रूपमै एउटा रुटिन वेमै खेलहरू भइराख्नुपर्छ अनि खेलाडीहरू राम्रो निस्किएमा नगरपालिकाले उनीहरूलाई भविष्य राम्रो गर्नको लागि अब नोकरी दिने हुन्छ कि के गर्नुहुन्छ त्यस्तो योजनाहरू तपाईँहरूको छ कि छैन हाम्रोमा चाहिँ हामीले खास गरेर अहिले पहिलो चरणमा चाहिँ हामीले 3टा खेललाई महत्त्व दिएको छ एउटा फुटबल हजुर त्यसपछि भलिबल र क्रिकेट र भलिबलमा चाहिँ महिला क्रिकेटहरू जो राष्ट्रिय खेलाडीहरू बनिसक्नु भएको छ 7 जनालाई हामीले घडेरी दिएका छौँ उहाँहरूलाई घर घरेटी हजुर घडेरी चाहिँ नगरपालिकाले उपलब्ध गराएको छ र त्यसमा घर चाहिँ आफै बनाउनुहुन्छ हजुर र त्यसपछि उहाँहरूलाई अरू अध्ययनको लागि चाहिँ विश्वविद्यालयमा फीहरू नगरपालिकाले बेहोर्छ र विभागीय खास गरेर आर्मी पुलिसमा जानको लागि चाहिँ नगरपालिकाले नै उहाँहरूलाई चाहिँ पहल गरेर हजुर पुर्याउँछ परिसम्म आउने यो कार्यक्रम रहन्छ किनकि यो ठुलो पुरस्कारको रहँदै गर्दा धनराशिको चाहिँ पुरस्कार रहँदै गर्दाखेरि अन्य बाहिरको पालिकाहरू आउने सम्भावना कम रहन्छ किनकि भोलि नजिकै गर्दाखेरि यहाँ गएर हामीलाई काम छैन हामीलाई छैन भनेर चाहिँ बाहिर पालिकाको खेलाडी साथीहरू आउनुभएकै छैन उहाँलाई अर्को साल फेरि पनि आउन हामी अनुरोध पनि गर्छौँ